Good morning, sir. Morning. Good morning, sir. Good morning. ल हिजो हामीले यो युनिट 12 बेसिक कन्सेप्ट अफ अर्गानिक केमिस्ट्री अलिकति इन्ट्रोडक्सन हिजो हामीले गरेका थियौं हैन ल स्टार्ट गर्दै गरौँ ल अर्गानिक केमिस्ट्री लाई हामीले तीनवटा डिफिनेसनबाट डिफाइन गर्यौं हिजो हामीले यो फर्स्ट डिभिजन भनेको यो अमेरिकन केमिकल सोसाइटीको डिफिनेसन हो र यो लास्ट डिफिनेसन छ एउटा डिक्सनरीको डिफिनेसन हो यो म्याकमिलियन अनि एउटा डिक्सनरी छ यसको डिफिनेसन हो यो चाहिँ हैन हिजो हामीले डिस्कस गर्यो यो त्यस्तै अर्गानिक कम्पाउन्ड्स भनेको के हो त भन्दाखेरि जनरली केमिकल कम्पाउन्ड्स दैट कन्टेन द कार्बन एन्ड हाइड्रोजन बोन्ड्स भन्छौं हामीले अर्गानिक कम्पाउन्ड्सलाई ल अर्गानिक कम्पाउन्ड्सहरुका बडीभित्र के हुन सक्छ त भनेर यो लिस्ट नै छ यो बायोकेमिस्ट्रीमा पर्छ यो पनि हामीले हिजो गर्यौं हैन यस्तै यो भाइटल फोर्स थ्योरीले के भन्छ भन्दा एउटा मिस्टेरियस फोर्स हुन्छ अर्गानिक कम्पाउन्ड्सहरु बनाउनको लागि जुन चाहिँ गड गिवन हुन्छ भनेर एउटा अन्धविश्वास सुपरस्टिसन थियो त्यसलाई चाहिँ भाइटल फोर्स थ्योरी भन्छ तर एक्सिडेन्टली हैन यसको लिमिटेसनमा यो साइन्टिस्ट फ्रेडिस होलरले चाहिँ एक्सिडेन्टली जब यो युरिया अर्गानिक कम्पाउन्ड्स बनाइदिए त्यसपछि यो चाहिँ होइन रहेछ भनेर आयो हैन अर्गानिक कम्पाउन्ड्स पनि ल्याबमा पनि बनाउन सकिँदो रहेछ भन्ने कन्सेप्ट चाहिँ त्यहाँदेखि आयो ल आज हामी यहाँसम्म हिजो गरेका थियौं आजदेखि यहाँ छ रिजन्स फर द सेपरेट स्टडी of the organic compounds from inorganic compounds. Organic compounds लाई inorganic compound भन्दा छुट्टी राखेर अध्ययन गर्नुको तीनवटा रिजन छ दुई तीनवटा रिजन छ पहिलो रिजन के छ भन्दा डिफरेन्स बिट्विन द अर्गानिक एन्ड इनअर्गानिक कम्पाउन्ड अर्गानिक र इनअर्गानिक कम्पाउन्ड बीचमा फरक छ यहाँ मैले एउटा लिस्ट एउटा फोटो राखेको छु यताको अर्गानिक कम्पाउन्ड्स हुनु ए हैन डीएनए सुगर मिथेन इथेन इथानोल यिनीहरु अर्गानिक कम्पाउन्ड्स हुनु भने यो टेबल साल्ट भनेको हामीले खाने नुन कमन साल्ट हाइड्रोक्लोरिक एसिड क्वार्ट्ज हैन कार्बन डाइअक्साइड यिनीहरु के हुन् त इनअर्गानिक कम्पाउन्ड्स हुन् ल अर्गानिक र इनअर्गानिक कम्पाउन्ड्समा फरक छ डेफिनेसनमा फरक छ organic substance are the molecules containing the carbon atoms is the essential component organic में क्या होता है carbon atom होता है inorganic में क्या होता है organic substance are the molecules containing the carbon atoms is the essential components this the occurrence का होता mainly in the living organism होता mainly in the earth मा होता त्यस्तै के छ composition essentially carbon most of the times hydrogen and sometimes oxygen एकदम most मा hydrogen हुन्छ sometimes oxygen पनि हुन्छ
most of the times chemical elements other than carbon. Carbon भन्दा अरु हुन्छ हैन. chemical bondings. Chemical bonding को आधारमा हामीले डिफरेन्स हेर्ने हो भने अर्गानिक कम्पाउन्ड्समा कोभ्यालेन्ट बन्डिङ हुन्छ, इनअर्गानिक कम्पाउन्ड्समा आयनिक बन्ड हुन्छ. त्यस्तै सोल्युबिलिटी को कन्टेक्स्ट सोल्युबिलिटी इन वाटरमा हेर्ने हो भने मोस्टली नट सोल्युबल. अर्गानिक कम्पाउन्ड्सहरु सोल्युबल हुँदैन, इनअर्गानिक कम्पाउन्ड्सहरु सोल्युबल हुन्छ हैन. किनकि वाटर के हो, इनअर्गानिक सल्भेन्ट हो. लाइक डिजल लाइक भन्छौ नि हैन, हिरालाई हिराले काट्ने भने जस्तै इनअर्गानिक सल्भेन्टलाई इनअर्गानिक सल्भेन्टले गलाउँछ. त्यस्तै फर्मेसन अफ द सल्ट्स mostly do not form salts due to the presence of the carbon radially make the salts. Usage mainly as the source of the energy, mainly as the catalyst के रूपमा प्रयोग हुन्छ. Examples carbohydrate, fat, nucleic acid, organic polymers यिनीहरु ammonia, hydrogen, sulfide, metals and most of the other chemical elements यिनीहरु inorganic substance भयो हैन. त्यस्तै यसको क्यारेक्टर्समा के डिफरेन्स हुन्छ भनेर हामीले डिफरेन्स हेर्यो भने organic compounds are solid, liquid, gas. Inorganic compounds are generally solid हुन्छ. त्यस्तै low melting points and low boiling point. अनि inorganic को कन्टेक्स्टमा हेर्ने भने high melting points and high boiling point हुन्छ. त्यस्तै shows the covalent bonding. अघि पनि हामीले भन्यौ अर्गानिक कम्पाउन्ड्सले कोभ्यालेन्ट बन्डिङ देखाउँछ भने इनअर्गानिकले मोस्टली shows the ionic bonding. So insoluble in water, वाटरमा soluble हुँदैन भने inorganic चाहिँ soluble हुन्छ. त्यस्तै highly soluble in organic solvents. अर्गानिक कम्पाउन्ड्सहरु अर्गानिक सल्भेन्टमा घुल्छ. अर्गानिक सल्भेन्ट भनेको इथानोल, बेन्जिन, इथाइल एसिटेट यिनीहरु हुन् हैन. Usually do not mostly insoluble in organic solvent. Inorganic compoundsहरु भने insoluble हुन्छ. Like ether, alcohol, benzene and chloroform and not usually do not decompose on heating. Heating गर्दा decompose हुन्न. Inorganic solvents भने usually decompose on heating. Organic compounds लाई heat गर्यो भने के हुन्छ, decompose हुन्छ. त्यस्तै volatile nature हुन्छ organic compoundsहरु भने inorganic substanceहरु non volatile in nature, inflammable, easily catch fire भनेको आगोमा बल्छ, बर्न हुन्छ हैन. भने inorganic solventsहरु not inflammable, easily catch fire, यो बर्न हुँदैन. त्यस्तै do not conduct electricity conduct गर्दैन organic solventsले भने inorganic solventले conduct electricity conduct गर्छ. Slow to react with the other chemicals. अरु रिएक्सनमा slow रेटमा हुन्छ भने often undergo the fast chemical reactions. Mostly colorless compounds. Organic compounds colorless हुन्छ भने mostly colorful compounds. Inorganic compoundsहरु colorful हुन्छ. अर्को रिजन के छ भन्दाखेरि लार्ज नम्बर अफ अर्गानिक कम्पाउन्ड्स. अर्गानिक कम्पाउन्ड्सहरुको संख्या धेरै छ. Organic compounds are many times greater than the inorganic compounds and organic compounds are more than 10 million with increasing day by day. Organic compounds inorganic compounds भन्दा एकदमै धेरै छ. तर अर्गानिक कम्पाउन्ड्सहरु 10 मिलियन भन्दा पनि बढी छ र यो बढिरहेको छ. दिन प्रतिदिन यसको संख्या अझै बढ्दो क्रममा छ. दोस्रो रिजन भनेको, तेस्रो रिजन भनेको कार्बन इज अ युनिक एलिमेन्ट. All organic compounds contain the carbon, but inorganic compounds may or may not contain the carbon, so that most of the carbon containing compounds are studied under the organic chemistry. Carbon एउटा युनिक एलिमेन्ट अर्गानिक केमिस्ट्री हुनुको कारणले गर्दा पनि हामीले अर्गानिक कम्पाउन्ड्सलाई छुट्टै अध्ययन गर्नुको रिजन छ. यसरी तीनवटा रिजन छ. एउटा अर्गानिक इनअर्गानिक कम्पाउन्ड डिफरेन्ट छ. अर्को अर्गानिक कम्पाउन्ड्सहरुको संख्या एकदमै धेरै छ र अर्को अर्गानिक कम्पाउन्ड्स कार्बन एउटा युनिक एलिमेन्टको रूपमा
रहेको हुन्छ। ल टेट्रा कोभ्यालेन्सी टेट्रा कोभ्यालेन्सी आइसोमरिजम एन्ड क्याटिनेसन प्रोपर्टी अफ द कार्बन। क्याटिनेसन भनेको के हो भने पुरा फिगर हेर्नु तपाईहरु है। क्याटिनेसन भनेको के हो भने यो कार्बनदेखि अर्को कार्बन अर्को कार्बन अर्को कार्बनमा यसरी जोडिँदै एउटा चेन भन्यो नि, त्यसलाई हामीले के भन्छ क्याटिनेसन भनिन्छ। र चेन भने यहाँ पनि चेन छ, यहाँ पनि चेन छ, यो ब्रान्च छ, यो क्लोजमा छ, स्ट्रेटमा छ। यसरी कार्बन एउटा कार्बन अर्को कार्बनसँग जोडिने एउटा लामो चेन बन्ने भयो, त्यसलाई हामीले के भन्छौँ त क्याटिनेसन भनेर भन्छ। ल कार्बन हैज द युनिक एबिलिटी to form the bonds with other atoms of carbon, giving rise to the large molecules. This property is called catenation. अर्को छ टेट्राभ्यालेन्सी। टेट्राभ्यालेन्सी भनेको टेट्राको मिनिङ हो 4, भ्यालेन्सी भनेको त बुझिहाल्यो। कार्बन has the valency of the 4, so it is the capable of bonding with 4 other atoms of carbon or atoms of the some other monovalent elements। भनेको अब कार्बनको भ्यालेन्सी 4 हुने भयो, त्यसो भएर कार्बनले 4वटा कार्बनसँग बन्ड बनाउन सक्ने भयो, अथवा एउटा बन्ड भएको एउटा बन्डिङ हुने अरु एटमहरुसँग पनि यसले बन्ड बनाउन सक्ने भयो। जस्तै यहाँ हेरौँ नि, यहाँ 4वटा बन्ड छ है कार्बनको, मिथेनको 1 2 4वटा हाइड्रोजनसँग यसले बन्डिङ गराएको हुन्छ यो, हैन? त्यसलाई भन्छ हामीले टेट्राभ्यालेन्सी। The isomers भनेको के भन्दा the compounds with the identical molecular formula। molecular formula चाहिँ एउटै छ, but the different structure formula are called isomers and the property is known as isomerism। ल यो क्याटिनेसन छ प्रोपेनको 1 2 3 टा छ, 1 2 3 4 हैन, यसरी रिङ भयो हैन। यो पनि एक्जाम्पल हो, क्याटिनेसनको एक्जाम्पल भयो। ल यहाँ हेर है, अघि हामीले आइसोमर्स भनेर भन्यो नि, यहाँ कार्बनको संख्या र त 1 2 3 4 5 6 6, यहाँ पनि 1 2 1 2 3 4 5 6 6 हैन, यहाँ तल 6 भयो। यहाँ पनि यो कार्बन यो थर्ड कार्बनमा गएको 6 चाहिँ छ। यसमा पनि 1 2 3 4 छ, यता दुईटा भयो 6वटा नै छ। यसमा पनि 1 2 3 4 भयो, यता भयो 6वटा छ। यसरी सबै कार्बनमा के छ 6वटा कार्बन छ है यो सबै कम्पाउन्डमा। अनि हाइड्रोजनको संख्या पनि उति छ, काउन्ट गर्ला 1 2 3 4 5 कति छ भने 3 3 6 8 10 12 14 हैन, 3 6 8 10 12 14वटा छ। सबैमा हाइड्रोजनको संख्या पनि 14वटा छ, तर स्ट्रक्चर चाहिँ डिफरेन्स देखियो नि। यो C6H14 यसको मोलिकुलर फर्मुला भयो C6H14। सर हजुर सर हजुर के भएको भन्नु त के भयो? ए हैन के यो हजुर बोल्नु भएको थिएन त्यही भएर। ए सुनिन्छ अहिले? हजुर सुन्ने। ल यहाँ के बुझ्यौ भन्दा यसको मोलिकुलर फर्मुला भयो C6H14 हो सबैको। यहाँ कति छ 5टा स्ट्रक्चर 5टा कम्पाउन्ड छ कि छैन? यहाँ हेक्सेन 2 2 मिथाइल पेन्टेन अनि 3 3 मिथाइल पेन्टेन, त्यस्तै 4 2 2 डाइमिथाइल ब्युटेन अनि 5 2 2 3 डाइमिथाइल ब्युटेन गरियो 5वटा कम्पाउन्ड छ हैन। फर्स्टमा के छ यहाँ हेक्सेन छ, 2मा छ 2 मिथाइल पेन्टेन छ, थर्डमा छ 3 मिथाइल पेन्टेन छ, अनि 4मा छ 2 2 डाइमिथाइल ब्युटेन छ, 5मा छ 2 3 डाइमिथाइल ब्युटेन। यसरी 5टा कम्पाउन्ड छ कि छैन? यो 5टा कम्पाउन्डको मोलिकुलर फर्मुला C6H14 नै छ, तर स्ट्रक्चरल फर्मुला चाहिँ के भयो त डिफरेन्स भयो। यसलाई भनिन्छ आइसोमर्स र यो प्रोपर्टीलाई भनिन्छ आइसोमरिजम। बुझ्यो? बुझ्यो आइसोमर्स? यस सर।
अब छ क्लासिफिकेसन अफ अर्गानिक कम्पाउन्ड अर्गानिक कम्पाउन्डलाई हामीले कसरी क्लासिफाई गरिन्छ मैले एउटा यहाँ फोटो देखाएको छु मैले अर्गानिक कम्पाउन्डलाई पहिले ओपन चेन कम्पाउन्ड्स र साइक्लिक कम्पाउन्ड गरेर दुई भागमा विभाजन गरिन्छ जस्तै यहाँ माथि मैले स्ट्रक्चर देखाएको थिएँ नि यहाँ है ए यो भनेको यो ओपन चेन भयो यो पनि ओपन चेन छ यो पनि ओपन चेन छ यो के छ साइक्लिक छ नि हैन पहिला चाहिँ यसरी पहिला अर्गानिक कम्पाउन्डलाई यसरी दुई भागमा विभाजन गरिन्छ त्यसपछि ओपन चेनलाई फेरि स्ट्राइक चेन र ब्रान्च चेन अघि देखाए नि मैले भर्खरै यहाँ माथि ए यो के छ स्ट्राइक छ यो ब्रान्च छ हैन यसरी ओपन चेन र ब्रान्च चेन भनेर क्लासिफाई गरियो त्यसपछि फेरि अब साइक्लिकलाई फेरि हामीले डिफाइन गरिन्छ होमोसाइक्लिक र हेटेरोसाइक्लिक त्यो साइक्लिकमा तल छ होमोसाइक्लिक ल हेर यहाँ त यो साइक्लिक त छ हैन तर यो रिङमा के आयो अक्सिजन आयो अर्को एटम आयो नि हेटेरोसाइक्लिक भयो बुझ्यो यो रिङमा यहाँ नाइट्रोजन आयो हेटेरोसाइक्लिक भयो यो ल हेर यहाँ ए होमोसाइक्लिक भनेको यही रिङमा यहाँ कार्बन मात्रै छ यो नलेख्नुको अर्थ कार्बन छ यसमा चाहिँ नाइट्रोजन आएको छ रिङमा होमोसाइक्लिक र हेटेरोसाइक्लिक ल फेरि अब होमोसाइक्लिक लाई फेरि विभाजन गरेछ एलिसाइक्लिक र एरोमेटिक हेटेरोसाइक्लिकमा पनि हुन्छ यो एलिसाइक्लिक र एरोमेटिक ल एलिसाइक्लिक भनेको रिङमा त छ तर चाहिँ यहाँ सिंगल बोन्ड डबल बोन्डको अल्टरनेट छैन हैन सबैमा सिंगल बोन्ड छ यहाँ हैन एरोमेटिकमा के हुन्छ भन्दाखेरि डबल बोन्ड र सिंगल बोन्डको अल्टरनेट हुन्छ जस्तै यहाँ डबल बोन्ड सिंगल बोन्ड हैन अल्टरनेट हुन्छ है यहाँ बेन्जिनको स्ट्रक्चर हेरेको माथि कता छ बेन्जिनको स्ट्रक्चर है बेन्जिनमा सजिलो छ बुझ्नलाई यहाँ पनि छ यो पाइरिडिनमा पनि छ यो डबल बोन्ड भयो सिंगल बोन्ड भयो डबल बोन्ड भयो सिंगल बोन्ड भयो डबल बोन्ड भयो सिंगल बोन्ड यसरी अल्टरनेटमा आयो नि यो भनेको एरोमेटिक यहाँ रहेछ है ए बेन्जिनमा हेर्दै डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड यसरी आयो भने यसलाई हामीले के भनिन्छ त एरोमेटिक भनिन्छ ल मैले सर्टकट त भने म फेरि देखाउँछु है यो ल एसाइक्लिक और ओपन चेन एसाइक्लिक भनेको ओपन चेनमा हुनु पर्यो जस्तै प्रोपेन प्रोपेन के भयो प्रोपेनको के छ त स्ट्रेट छ नि चेन हैन यो हजुर स्ट्रेट चेन छ यो पेन्टेन त्यस्तै एसिटिक एसिड यो भयो के भयो एसाइक्लिक अथवा ओपन चेन भयो ल स्ट्रेट चेनलाई फेरि ओपन चेनलाई फेरि डिभाइड गरेको छ स्ट्रेट र ब्रान्च भनेर माथिल्लोमा के छ यहाँ स्ट्रेट छ यहाँ स्ट्रेट छ यहाँ चाहिँ ब्रान्च छ और साइक्लिक और क्लोज चेन ए साइकलमा छ क्लोजमा छ यो
यसलाई फेरि हेटेरोसाइक्लिक होमोसाइक्लिक गरेर फेरि विभाजन गरेको छ तल अघि मैले देखाइसकेको थिएँ यो होमोसाइक्लिक हो यो रिङमा सबै कार्बन मात्रै छ यहाँ नदेखाएको मात्रै होइन यो कार्बन छ यो रिङमा तर चाहिँ यो रिङमा चाहिँ के आयो त नाइट्रोजन पनि आयो यो भनेको हेटेरोसाइक्लिक हो त्यसकारण होमोसाइक्लिक compounds are the molecules that contain the ring structure that consist only of the carbon atoms within the ring. For example, benzene. These heterocyclic compounds are defined as the cyclic compounds which consist of at least 2 different elements in the ring system. Pyridine. The heterocyclic compounds यो अघि भन्यौ हामीले ल त्यसलाई फेरि एलिसाइक्लिक र एरोमेटिक गरेर फेरि विभाजन गरेको छ एलिसाइक्लिक भनेको एलिफेटिक हेटेरोसाइक्लिक compounds that contain one or more heteroatoms in their rings. अर्को एरोमेटिक हेटेरोसाइक्लिक छ एरोमेटिक हेटेरोसाइक्लिक compounds that contain one or more heteroatoms in their ring system. ल एलिसाइक्लिक र एरोमेटिक गरेर हामी फेरि विभाजन गरेको छ यसलाई एलिसाइक्लिक भनेको अल्टरनेट सिंगल एन्ड डबल बोन्ड छैन भने त्यो भयो एलिसाइक्लिक भयो ओपन रिङमा त छ साइक्लिकमा त छ तर अल्टरनेट सिंगल एन्ड डबल बोन्ड छैन एरोमेटिकमा रिङमा नि हुन पर्यो र अल्टरनेट सिंगल एन्ड डबल बोन्ड पनि हुन पर्यो फर एक्जाम्पल बेन्जिन है अब छ अल्काइल रेडिकल अथवा यसलाई अल्काइल ग्रुप पनि भनिन्छ यदि अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गर्यो भने त्यो के हुन्छ अल्काइल रेडिकल त्यसलाई भन्छ अल्काइल रेडिकल फर एक्जाम्पल यहाँ मिथेन छ मिथेनबाट एउटा हाइड्रोजन रिमुभ गर्यो भने के भयो CH3 भयो त्यो भनेको के हो अल्काइल रेडिकल व्हेन अ हाइड्रोजन एटम इज रिमुभ फ्रम एन अल्केन द रिमेनिङ ग्रुप अफ द एटम इज कॉल्ड अल्काइल ग्रुप और अल्काइल रेडिकल अब छ फंक्शनल ग्रुप सरी फंक्शनल ग्रुप भनेको के भन्दा द एटम्स और ग्रुप अफ एटम्स दैट डिटरमाइन द characteristics of the organic compounds त्यो एउटा सिंगल एटम हुन पनि सक्छ ग्रुप अफ एटम पनि हुन सक्छ त्यसले चाहिँ त्यो अर्गानिक कम्पाउन्ड्स को क्यारेक्टरिस्टिक्सलाई डिटरमाइन गर्छ फंक्शनल ग्रुप इज द स्मल ग्रुप अफ एटम्स दैट lend characteristic properties to the molecule. The properties of the molecule are dictated by the functional group and allows for the systematic study of the organic molecules. For example, यो टेबलमा दिएको छ जस्तै हेलाइड्स को हेलोजनले गर्ने भयो यो अल्कोहलको यो ओएसले डिटरमाइन गर्ने भयो इथर को यसले योले गर्ने भयो अनि एल्डिहाइड को यो CHO ले कीटोन को यो CO ले त्यस्तै कार्बोक्सिलिक एसिड को COS ले हैन स्टर को COR ले एमिन को यो यान नाइट्रोजन ले त्यस्तै एमाइड को CONS2 ले हैन यो फंक्शनल ग्रुपहरु छ भाइ हामीले यो फंक्शनल ग्रुप र नेम हामीले सम्झनु पर्छ है यो ल यहाँ यो टेबलमा फंक्शनल ग्रुप लाग्छ सबैको दिएछ जस्तो लाग्छ मलाई फंक्शनल ग्रुप लिस्टेड इन द डिक्रिजिङ पोलारिटी अर्डरमा राखेको छ यहाँ यो कार्बोक्सिलिक एसिड यो कार्बोक्सिलिक फंक्शनल ग्रुप यो भयो हैन त्यस्तै एसिड एनहाइड्राइड भयो स्टर भयो अनि एसिड हेलाइड भयो एमाइड भयो नाइट्राइल्स भयो एल्डिहाइड्स भयो थायोएल्डिहाइड्स भयो कीटोन भयो अनि थायोन्स भयो त्यस्तै अल्कोहल्स भयो हैन त्यस्तै थायोल्स यो थायोल्स भयो त्यस्तै यो एमिन इथर भयो अनि सल्फाइड त्यस्तै अल्किन्स अनि अल्काइल हेलाइड्स त्यस्तै नाइट्रो अनि अल्केन्स यसरी यो फंक्शनल ग्रुपको नेम र यो संकेत चाहिँ हामीले सम्झनु पर्छ हामीले यो यसको फंक्शनल ग्रुप हेरेर यो कार्बोक्सिलिक एसिड हो यो एनहाइड्राइड हो यो स्टर हो यो एमिन हो यो अल्केन हो यो अल्किन हो
भनेर चाहिँ हामीले चिन्न सक्नुपर्छ है। यो बुकमा पनि छ, यो फङ्सनल ग्रुप हेरेर यो कम्पाउन्ड हो भनेर हामीले चाहिँ चिन्न सक्नुपर्छ। अब चाहिँ होमोलोगस सिरिज। होमोलोगस सिरिज भनेको के हो भन्दा a group of hydrocarbons with the same general formula, same chemical properties, एउटा समूहमा राख्ने जसको जनरल फर्मुला एउटै हुन्छ, तीलाई एउटै ग्रुपमा राख्यो भने त्यसलाई भन्छ होमोलोगस सिरिज। जस्तै अल्केन्स, अल्किन्स, साइक्लोअल्केन्स, अल्कोहल्स, एल्डिहाइड, यसको फङ्सनल ग्रुप पनि एउटै हुने भयो, जनरल फर्मुला पनि एउटै हुने भयो। अब त्यसलाई हामीले होमोलोगस सिरिज भनेर भनिन्छ। अल्केनको जनरल फर्मुला CnH2n+2 हुने भयो, अल्किन्सको CnH2n हुने भयो, अल्काइन्सको CnH2n-2 हुने भयो, अल्कोहल्सको CnH2n+1 वेज हुने भयो, अल्कानोइक एसिड भनेको कार्बोक्सिलिक एसिडको CnH2n+1 COH हुने भयो, अल्कानोल्स भनेको एल्डिहाइड्सको CnH2n+2 CSO हुने भयो हैन। अब एउटै जनरल फङ्सनल ग्रुप जनरल फर्मुलाले देखाउन सकिनेको जुन समूह छ त्यसलाई भन्छ होमोलोगस सिरिज। Good morning, sir. गुड मर्निङ। ल यहाँ है यो एल्डिहाइड छ नि, यो होमोलोगस सिरिज एल्डिहाइडको होमोलोगस सिरिज भयो। यो मिथानल भयो, यो इथानल भयो, त्यस्तै यो प्रोपानल भयो, यो ब्युटानल भयो। एउटै ग्रुप भयो नि यो, यसको फङ्सनल ग्रुप पनि एउटै छ, फर्मुला पनि के भन्नु भयो एउटै हुने भयो। त्यस्तै कार्बोक्सिलिक एसिडको हेर्ने भने मिथानोइक एसिड, इथानोइक एसिड, प्रोपानोइक एसिड, ब्युटानोइक एसिड, यो के हो त होमोलोगस सिरिज भयो। होमोलोगस सिरिज भनेको एउटै जनरल फर्मुलाले जनाउन सकिने जुन मेम्बर छ त्यसलाई भनिन्छ होमोलोगस सिरिज। एउटा मेम्बर र अर्को मेम्बरको बीचमा मात्रै CH2 युनिटले फरक हुन्छ, डिफरेन्स हुन्छ है, मात्रै CH2 थपिएको हुन्छ। यहाँ हेर त मिथानोइक र इथानोइक एसिडमा हेर त ल HCOH छ हैन, यहाँ के थपियो त CH2 थपियो कि थपेन, एउटा एच त यहाँ छँदैछ, CH2 थपियो, CH3COH भयो। यहाँ फेरि अर्को CH2 थपियो, C2H5COH भयो, प्रोपानोइक एसिड। यसरी मात्रै एउटा मेम्बर र अर्को मेम्बरको बीचमा CH2 युनिटले डिफरेन्स हुन्छ र एउटै जनरल फर्मुलाले जनाउन सकिन्छ भन्नुको अर्थ त्यसको फङ्सनल ग्रुप पनि एउटै हुनु पर्यो। त्यसलाई हामीले के भनिन्छ होमोलोगस सिरिज भनेर चाहिँ हामीले भन्छौँ। अब होमोलोगस सिरिजको क्यारेक्टरिस्टिक के हुन्छ त, अल मेम्बर्स अफ द सिरिज क्यान बी रिप्रेजेन्टेड बाइ द सेम जनरल फर्मुला। एउटै जनरल फर्मुलाले हामीले देखाउन सकिने भयो। Each member of the series differs from the members before or after it by the CH2 functional group. मैले यो अघि भर्खरै भने हैन, CH2 ले फरक हुन्छ। All members of the series possess similar chemical properties. अब functional group एउटै भएपछि chemical properties same हुने भयो। All members of the series shows a gradual change in their physical properties as their molecular mass increases. In general, as molar mass increases, melting boiling point and density यिनीहरु चाहिँ फरक हुन सक्छ। अब molecular formula, structural formula, contracted or condensed formula, bond line formula भने यो सायद यो 10 क्लासमै छ, 10 क्लासमै पढ्यो होला। मोलिकुलर फर्मुला भनेको के हो भन्दा द नम्बर अफ एटम्स विथ द सिम्बल अफ द मोलिक्युल, जुन मोलिक्युलको नम्बर अफ एटम्स मात्र लेखेको छ त्यो भयो मोलिकुलर फर्मुला। जस्तै यहाँ ग्लुकोजको C6H12O6 भने यो मोलिकुलर फर्मुला भयो हैन।
Structural formula भनेको the formula of the molecule with the bond between the atoms in is called structural formula. यदि bond एटम्सहरुको बीचको bond देखाएको छ भने त्यसलाई भन्छ structural formula. जस्तै यहाँ हेरी मिथेनको कार्बन 4 वटा हाइड्रोजनसँग bond देखाएको छ, इथेनको 2 वटा कार्बन 6 वटा हाइड्रोजनसँग सबै bond देखायो नि, यो भनेको के भयो? structural formula भयो. अब छ कन्डेन्स फर्मुलामा के हुन्छ भन्दाखेरि कार्बन कार्बनको बीचको चाहिँ बन्ड देखाएको हुन्छ तर हाइड्रोजनको बन्ड चाहिँ देखाएको हुन्न, त्यसलाई भन्छ यी कन्डेन्स फर्मुला भयो. यो 10 क्लासमै छ, 10 क्लासमै पढ्नुमा चाहिँ यो त्यही रिभाइज भयो हैन. कन्ट्र्याक्टेड अर कन्डेन्स फर्मुला द बन्ड्स हेलो सुन्नुभएको छ? हजुर सर. टाइम सकिन लागेको संकेत गरे है. ल अलिकति जाउँ त. ल कन्ट्र्याक्टेड अर कन्डेन्स फर्मुला द बन्ड्स बिट्विन द कार्बन इज सोन बट हाइड्रोजन इज नट सोन. हाइड्रोजनको चाहिँ देखाएको हुन्न, कार्बन कार्बनको बीचको बन्ड चाहिँ देखाएको हुन्छ. त्यस्तै अर्को छ लाइन फर्मुला द एटम्स आर नट सोन बट रिप्रेजेन्टेड इन द लाइन फर्म इन्डिकेटिङ द हेटेरो एटम्स. बन्ड चाहिँ देखाएको हुन्न तर एटम्सहरु पनि देखाएको हुँदैन, तर त्यसलाई लाइनमा चाहिँ देखाएको हुन्छ. त्यो एटम्सहरुको बीचमा फरक हुन्छ नि, त्यसलाई चाहिँ लाइनमा देखाएको हुन्छ. जस्तै यहाँ हेर त, यहाँ हेरे यो के हो? 1 2 3 4 5 भनेपछि पेन्टेन रहेछ हैन. 5 वटा कार्बन छ, यो 5 वटा कार्बनको कन्डिसन फरक छ नि. यहाँ 3 टा हाइड्रोजन छ, यहाँ यो 3 टा हाइड्रोजनलाई देखायो. यहाँ 2 टा हाइड्रोजन छ, फरक छ नि. यहाँ 2 टा हाइड्रोजन छ, यहाँ 2 टा हाइड्रोजन, यसको फरक छ, यसको यहाँ फरक छ. यसरी यो एटम्सको कन्डिसन जुन फरक छ नि त्यसलाई मात्र देखाउने र लाइनमा देखायो भने त्यो के हुन्छ? लाइन फर्म हुन्छ. अब छ अर्को इम्पिरिकल फर्मुला. इम्पिरिकल फर्मुला भनेको के भने द इम्पिरिकल फर्मुला अफ अर्गानिक कम्पाउन्ड्स कन्टेनिङ द कार्बन हाइड्रोजन इज CH2 उसको देखाएको छ यसले. The mass of the 1 liter organic gas is equal to that nitrogen. Empirical formula भनेको रेशियोमा हेर्ने है. जस्तै यहाँ हेर ग्लुकोजको बात सिम्पल बुझौँ. यो ग्लुकोजको कार्बन हाइड्रोजन अक्सिजनको रेशियो हेर त ल. एउटा कार्बन हुँदाखेरि हाइड्रोजन 2 टा छ, अक्सिजन चाहिँ एउटा छ. त्यसकारण यसको इम्पिरिकल फर्मुला के भयो? CH2O भयो हैन. यो हामीले केमिकल अर्थमेटिक अगाडि न्यूमेरिकल पनि गरेको थियौ नि हामीले हैन. इम्पिरिकल फर्मुला र मोलिकुलर फर्मुलाको रिलेसन थियो नि, याद छ? हजुर सर. के हो रिलेसन? मोलिकुलर फर्मुला इक्वल टु n इन्टु इम्पिरिकल फर्मुला भन्ने रिलेसन थियो हैन. यो सायद ग्लुकोजकै गए न्यूमेरिकल गरे जस्तो लाग्छ मलाई. ल बुझ्यो नि इम्पिरिकल फर्मुला भनेको? यहाँ एउटा कार्बन हुँदा 2 टा हाइड्रोजन छ, एउटा अक्सिजन छ, त्यसकारण CH2O. यो चाहिँ के भयो? यसको इम्पिरिकल फर्मुला भयो. ल यो मोलिकुलर फर्मुला यो हामीले अघि नै गर्यौं. ल यो स्ट्रक्चर पनि मैले अघि नै देखाएँ हैन. यो पनि माथि नै आइसक्यो. यो मोलिकुलर फर्मुला भयो, यो स्ट्रक्चरल फर्मुला भयो. यसको यी C5H10 को यो स्ट्रक्चरल फर्मुला भयो. यो कन्डेन्स फर्मुला भयो. यो कार्बन कार्बनको बीचमा बन्ड देखाएको छ, हाइड्रोजनको बन्ड चाहिँ देखाएको छैन. यो चाहिँ लाइन फर्म भयो हैन. सिम्पल एक्जाम्पल भयो, यो अघि नै भने मैले. अब छ क्रैकिङ. ल क्रैकिङ भनेको के भने हाइड्रोकार्बन्सलाई हिट गर्दाखेरि ब्रेकडाउन हुन्छ. जस्तै डेकेनबाट अक्टेन प्लस इथिन ब्रेकडाउन भयो. यहाँ के छ? C10H22 छ नि, C8H18 प्लस C2H4 भनेको यो अक्टेन र इथिन गरेर ब्रेकडाउन भयो. लार्ज हाइड्रोकार्बन मोलिक्युल्स आर ब्रोकन डाउन इन्टु द स्मलर युजफुल हाइड्रोकार्बन. लार्ज हाइड्रोकार्बनलाई यदि हामीले हिट गर्दाखेरि ब्रेकडाउन भयो, स्मलर हाइड्रोकार्बनमा ब्रेकडाउन भयो भने त्यसलाई हामी भन्छौँ क्रैकिङ.
अर्को छ रिफर्मिङ क्रैकिङ हुन्छ भने रिफर्मिङ पनि हुन्छ यदि हामीले साइक्लिक और एरोमेटिकमा हामीले कन्भर्ट गर्यो चेन्ज गर्यो स्ट्रेट चेनलाई हामीले तताउँदाखेरि केमा भयो साइक्लिकमा गयो र बेन्जिनमा कन्भर्ट गर्यो भने त्यसलाई हामीले रिफर्मिङ अथवा एरोमेटाइजेसन भन्छौँ र प्रोडक्सन अफ द एरोमेटिक हाइड्रोकार्बन्स लाइक बेन्जिन और टोलिन हैन increases aromaticity hydrocarbons अब रिफर्मिङ भनेको स्ट्रेट चेन्जबाट हामीले के बनाउनु त साइक्लिक बनाउने अथवा एरोमेटिक बनाइन्छ भने त्यसलाई के भनिन्छ रिफर्मिङ अथवा एरोमेटाइजेसन भनेर भनिन्छ ल आइसोमराइजेसन अघि नै भनिसकेछु मैले आइसोमराइजेसन सेम मोलिकुलर फर्मुला बट डिफरेंट स्ट्रक्चर फर्मुला इज कॉल्ड आइसोमर्स एन्ड प्रोसेस इज कॉल्ड आइसोमराइजेसन ल यहाँ पनि ब्युटेनको आइसोमर्स कसरी बन्छ भनेर देखाएको छ यो अघि नै मैले देखाएको छु आइसोमर्स भनेको के हो भनेर अब हामी गयौं क्वालिटेटिभ ग्यासोलिन भनेको द क्वालिटी अफ ग्यासोलिन इज मेजर्ड अन द बेसिस अफ द नकिङ प्रपर्टिज एन्ड एक्सप्रेस इन टर्म्स अफ अक्टेन नम्बर नकिङ प्रपर्टिज का आधारमा हामीले ग्यासोलिन को क्वालिटी भनेको पेट्रोल डिजेल को क्वालिटी हामीले मेजर गरिन्छ यो अक्टेन नम्बर र सिटेन नम्बर नापिन्छ if the quality of the fuel is good combustion takes place during the compression before the sparking plug ignites and piston is the push suddenly producing the metallic noise which is called the knocking यदि त्यो बर्न हुँदाखेरि मेटालिक नोइज सँग बर्न हुन्छ भने त्यसलाई के भन्छ नकिङ भनेर भनिन्छ octane number भनेछ octane number भनेको के भन्दा it indicates the percentage by volume of isooctane in a mixture of isooctane and heptane which exhibits shows the same characteristic of the fuel in the standard engine under the set of the operating conditions भनेको octane number भनेको के रहेछ भन्दाखेरि भोल्युममा पर्सेन्टेज कसको आइसोअक्टेन र हेप्टेन को मिक्सचरमा आइसोअक्टेन को पर्सेन्टेज जति छ त्यो भनेको चाहिँ अक्टेन नम्बर हुन्छ कमन अक्टेन नम्बर अफ ग्यासोलिन फ्युल्स इज युज इन द अटोमोबाइल्स रेन्ज फ्रम 87 टु 95 87 देखि 95 अक्टेन नम्बर भएको फ्युल हामीले प्रयोग गर्न सकिन्छ विथ हायर भ्यालुज अफ द स्पेशल perfect machines and racing the cars हैन त्यस्तै अर्को छ सिटेन नम्बरमा भनेको के हो भन्दा यो पनि पर्सेन्टेज हो तर कसको बीचको हेक्साडेकेन इन द मिक्सचर अफ हेक्साडेकेन एन्ड 2 मिथाइल नेफ्थालिन सिटेन नम्बर डिजेल फ्युलहरुमा हामीले मेजर गरिन्छ अक्टेन पेट्रोलियम फ्युलमा मेजर गरिन्छ भने सिटेन नम्बर डिजेल फ्युलमा गरिन्छ है ल यो सिटेन नम्बर को डिस्क्राइब गरेको यो अक्टेन नम्बर र सिटेन नम्बर को डिफरेन्स छ इट इज द मेजर अफ द परफॉर्मेंस अफ द फ्यूल इट इज द मेजर अफ द डिले अफ द इग्निशन अफ द फ्यूल इम्पोर्टेन्ट अफ द प्रेडिक्टिङ द नकिङ अफ द इंजिन इम्पोर्टेन्ट फर द प्रेडिक्टिङ इग्निशन अफ द इंजिन यसरी हामीले अक्टेन नम्बर र सिटेन नम्बरलाई डिफरेन्स देखाउन सकिन्छ द ग्यासोलिन एडिटिभ अर एन्टी नकिङ एजेन्ट भनिन्छ The foreign agent added in gasoline or petrol to decrease knocking is called gasoline additive or anti-knocking agent. For example, tetraethyl lead. यो छ नि यो tetraethyl lead राख्यो भने के हुन्छ भन्दा यसको नकिङ प्रोपर्टिज घट्छ हैन त्यसलाई एन्टी नकिङ एजेन्ट भनेर भनिन्छ त्यही भएर नकिङ प्रोपर्टीलाई हटाउँछ यो tetraethyl leadले त्यसले कारण यसलाई हामीले एडिटिभ रूपमा लिन्छ ल केही छ यहाँसम्म
होइन सर ल यो नोट म राखिदिन्छु सर नोट गर्नु आजलाई यति गरौँ है त टाइम पनि सकियो जस्तो हुन्छ सर। लाग्यो ल म स्टप गर्ने